नमस्कार, हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल कार्यक्रममा तपाईँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म भुवन भुषाल। तपाईँ यो कार्यक्रम प्रदेश नम्बर 5 का लगभग सबैजसो जिल्ला र गण्डकी प्रदेशका स्याङ्जा र बागलुङ लगायतका जिल्लामा रेडियो श्रृङ्गेश्वर एफएम 104.4 मेगाहर्ज र इन्टरनेटमा www.sfm.com.np साथै फेसबुकमा रेडियो श्रृङ्गेश्वर मार्फत संसारैभरि सुन्न सक्नुहुन्छ। हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल कार्यक्रमको यो तेस्रो अङ्क हो। यो कार्यक्रम तपाईँ रेडियो श्रृङ्गेश्वरमा प्रत्येक मङ्गलबार बेलुकी 7:30 बजे र यसको पुनः प्रसारण बुधबार बिहान 8:30 बजे सुन्न सक्नुहुनेछ। यो कार्यक्रम प्र्याक्टिकल एक्सन नेपाल र घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालको सहयोगमा उत्पादन एवं प्रसारण भइरहेको छ। हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल रेडियो कार्यक्रमको आजको श्रृङ्खलामा हामी विगत 17 वर्षदेखि गोबर ग्यासको प्रयोग गरिरहनु भएकी गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 3 लुम्छाकी आशा पन्थको अनुभव तपाईँहरूमा आज सुनाउँछौँ। त्यस्तै आजकै कार्यक्रममा गएको 12 वर्षदेखि सुधारिएको चुलो प्रयोग गरिरहनु भएकी 71 वर्षीय रक्तदेवी पन्थको अनुभव तपाईँको माझमा प्रस्तुत गर्नेछौ। त्यस्तै आजकै कार्यक्रममा गुल्मीको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगर र गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापासँग गरिएको कुराकानी समेत प्रस्तुत गर्नेछौ। कार्यक्रमको अबको क्रममा केही जानकारी लिएर आउँदै हुनुहुन्छ विश्वनाथ पाण्डे। प्रभावकारी ऊर्जा योजना तयारी तथा कार्यान्वयनका लागि स्थानीय सरकारहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम गुल्मीका गुल्मीदरबार गाउँपालिका, छत्रकोट गाउँपालिका र कालीगण्डकी गाउँपालिकामा सम्पन्न भएको छ। घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालको आयोजनामा सम्पन्न कार्यक्रममा गाउँपालिकाका जनप्रतिनिधिहरू एवं कर्मचारीहरूको सहभागिता थियो। कार्यक्रममा प्रभावकारी ऊर्जा योजना तयारी र कार्यान्वयनमा स्थानीय सरकारको भूमिका के हुन्छ, नेपाल सरकारको घोषित नीतिमा ऊर्जा क्षेत्र अन्तर्गतका र प्रतिबद्धता, पालिकामा ऊर्जा योजनाका चरणहरू लगायतका विषयमा चर्चा गरिएको थियो। वर्तमानमा पालिकाको योजनामा प्राथमिकतामा रहेका क्रियाकलापहरू, लगानीका सम्भावना, समस्या र समाधानका उपाय लगायतका विषयमा पनि छलफल भयो। कार्यक्रममा बोल्दै गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापाले गाउँपालिकाका सबै घरमा सुधारिएको चुलो र धेरै स्थानमा सडक बत्ती निर्माण गरिए पनि गाई वस्तु पाल्ने प्रवृत्तिमै कमी आएकोले भएका गोबर ग्यास पनि लोप भएका बताउनुभयो। कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरले गाउँपालिकाले ऊर्जा योजना बनाउने चरणमा रहेको र योजना नभए पनि सुधारिएको चुलो, सडक बत्ती लगायतमा काम भएको, यो कार्यक्रमले काम गर्ने उत्साह प्रदान गरेको उल्लेख गर्नुभयो। यता छत्रकोट गाउँपालिकाले भने ऊर्जा योजना पनि बनाइसकेको छ। ऊर्जा योजना कार्यान्वयनको चरणमा रहेको प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्थले बताउनुभयो। गाउँपालिकाले सबै वडामा सुधारिएको चुलो पुर्याइसकेको, गरिब र विपन्न परिवारलाई मेटालिक स्टोभ र सोलर बत्ती वितरण गरेको पन्थले बताउनुभयो। उहाँ हुनुहुन्थ्यो विश्वनाथ पाण्डे। आदरणीय श्रोता, गुल्मी, पाल्पा, अर्घाखाँची, स्याङ्जा, बागलुङ लगायतका जिल्लाहरूका प्रायजसो घरमा अहिले सुधारिएको चुलो देख्न सक्छौँ। आजभन्दा केही समय अगाडिसम्म घरभित्र कालै कालो खोक्दै गरेका आमाहरू भान्सामा पकाउँदै गरेको देख्नु पर्दथ्यो। तर केही समय अगाडिदेखि सुधारिएको चुलोको प्रयोग बढ्दै जाँदा अहिले ती समस्याहरू बिस्तारै हट्दै गएका छन्। त्यति मात्र होइन, वैकल्पिक ऊर्जाको प्रयोगले हामीलाई थुप्रै कुरामा आत्मनिर्भर पनि बनाएको छ। हामी नेपालीहरूले पटक पटक नाकाबन्दी लगायतका समस्याहरू झेलिरहेका छौँ। नाकाबन्दीको समयमा हामीलाई सबैभन्दा धेरै अभाव बनेको विषय थियो ग्यास। त्यतिबेला भारतबाट ग्यास आयात नहुँदा हामी धेरैले ग्यास खोज्नका निम्ति
थुप्रै समय भौतारी रहनु परेको थियो। तर त्यस्तो समस्या जसले घरमै गोबर ग्यास जोड्नु भएको छ उहाँहरूलाई भने पर्दै परेन। के तपाईँको घरमा सुधारिएको चुलो छ? के गोबर ग्यासको प्रयोग गर्नुभएको छ? छैन भने तपाईँले यसका बारेमा थुप्रै कुराहरू सुनिरहनु भएको छ होला। जस्तो गोबर ग्यास प्रयोगका विषयमा कुरा उठ्दा तपाईँले सुन्नुभएका धेरै कुराहरू, यो बिग्रियो भने बनाउनै सकिँदैन, गोबर ग्यासबाट ग्यास नै आउँदैन, घरभित्र गन्ध आउँछ, खाना पाक्दै पाक्दैन, लगायतका यस्तै कुराहरू। तर के हामीले सुनिरहेका कुराहरू सत्य हुन् त? यो बुझ्नका लागि आज म विगत 17 वर्ष अगाडिदेखि गोबर ग्यास प्रयोग गरिरहनु भएकी गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 3 की आशा पन्थको घरमा पुगेको छु। उहाँको अनुभव के छ त भन्ने बुझ्नका निम्ति उहाँको घरमा पुग्दा उहाँले गोबर ग्यासमा गोबर घोलिरहनु भएको थियो। उहाँको 4 जनाको परिवारलाई यही गोबर ग्यासले मजाले खाना पकाउन पुग्दो रहेछ। त्यति मात्र होइन, गोबर ग्यासबाट निस्किएको मलबाट अन्य मलबाट भन्दा अझै बढी उत्पादन लिन सकिने भएकोले उहाँको बारीभरि लटरम्म तरकारी फलेको देख्न सकिन्छ। उहाँहरूको आफ्नै कृषि नर्सरी पनि रहेछ। उहाँकै अनुभवमा आगलागीको खतरा पनि यसबाट नहुने र अँध्यारोमा बत्ती बाल्न समेत काम लाग्ने भएकाले गोबर ग्यास बहुउपयोगी रहेको उहाँले यसरी सुनाउनु भयो। आउनुहोस्, अबको क्रममा प्रस्तुत गर्दैछु उनै आशा पन्थसँगको यो कुराकानी। तपाईँको शुभ नाम? मेरो नाम आशा पन्त। आशाजी, तपाईँहरूले यो गोबर ग्यास प्रयोग गर्न लाग्नु भएको कति भयो? यो हामीले 60 सालबाट हो। हजुर, 60 सालमा गोबर ग्यास गराउनुपर्छ भनेर एकजना प्राविधिक आएर बनाउनु भन्नुभयो। हजुर, त्यसपछि गाउँमा हाम्रा सरले भन्नुभयो 2 भैँसी पाल्नेहरूलाई टन्न 8-10 जना परिवारलाई यो चाहिँ हाम्रो उत्पादन हो, उत्पादन हामीलाई किन्न पर्दैन गर्नुहोस् भनेर कसैले मानेनन्। हामीले एउटा बनाइयो यहाँ। त्यसपछि गएर चोइगामा तेजबहादुर कार्कीज्यूले एउटा, त्यसपछि मुख्य के भन्नुहुन्छ उहाँको नाम, मुख्य साइला पुसै भन्छौँ हामीले, मुख्य साइला र काइला, उहाँहरूले 3 गोबर ग्यास अथवा 4 गोबर ग्यास हाम्रो पहिलाको हरदिनेटा अहिले छत्रकोट 3 पहिलाको हरदिनेटा 6 र 7 हामीले त्यतिखेरबाट बनाएको हो। हामीलाई हाम्रो यो देखेर अहिले यहाँ काउलेतिरका उसले भन्नुहुन्छ कि त्यतिखेर तिमीहरूले बुद्धि पुऱ्यायो, यहाँ कतिपय आउनुभयो, यो त तिमीहरूको यो ठाउँमा यो हुँदैन, सफल हुँदैन, तिमीहरूले यो बेकारको पैसा खर्च नगर नबनाऊ भनेर भन्नुभयो। तर हाम्रो सरले त्यो मान्नु भएन। मैले जे होस् गरेर हेर्छु, एकचोटि गर्छु, अब गरेर भएन भने गरेको भएन भन्नुला भन्ने गरी त्यस्तो सोच बनाएर हामीले यो बनाइयो। यो अत्यन्तै सफल, अत्यन्तै प्रभावकारी, अत्यन्तै राम्रो, आफ्नो सडे गरेको तरकारी मोहीहरू यिनी कच्चाडहरू तरकारीका छेकालाहरू यो फोहोरो चाहिँ बाहिर फाल्नु कोही परेन। यसैमा राखेपछि एउटा भैँसी एउटा पाडा मेरो भै नहुँदा एउटा पाडा मैले यसैको लागि मात्रै पालेको, किनकि मलाई यसैले खाना बनाउन पुगेँ। तपाईँहरूकोमा अर्को ग्यास छैन? ग्यास छ, ग्यास छ। जस्तै 2-3 दिन लगातार पानी पर्यो भने यो अलि कम आउँछ। हजुर, घाम पर्यो भने सोलर जस्तो घाम पर्यो भने पुग्छ, यसैले पुग्छ। कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू? हाम्रो 4 परिवारलाई पुग्छ। 4 परिवारलाई ग्यास प्रयोग गर्नु पर्दैन काम लाग्यो भने? पुग्दैन, पर्दैन। जस्तै अब त्यस्तो अब फिटेन, दिनदिनै फिट्यो भने त टन्नै पुग्छ। हजुर, 2-3 दिन बिराइयो भने हामीलाई पुग्छ। जस्तो अब तपाईँहरू त खेती किसानी पनि गर्ने मान्छे, भैँसीको गोबर जति सबै गोबर ग्यासमा हालेर त फेरि तपाईँहरूलाई असर गर्ला नि? यस्तो रहेछ, माटो भएको गोबर यहाँ राख्न हुँदैन। हजुर, त्यही भएर भकाएर सुधार गर्नुपर्ने रहेछ। हजुर, अनि माटो नलागेको, छेक्ला छेक्ली नपरेको गोबर, घाँसपात नमिसिएको, फोहोरो नभएको, मात्रै नकुचेको, भैँसीले सफा राखेको छ भने मात्रै यहाँ राख्ने हो। हजुर, त्यहाँ फोहोर आएको छ, केही मिसिएको छ भने यहाँ राख्न हुँदैन। जस्तो फेरि यसमा गोबर राखेपछि तपाईँहरू खेतबारीमा चाहिँ के राख्नुहुन्छ त अनि यसैमा गोबर सकिएपछि? यसको गएर ग्यास जति बन्छ गोबर खेर जाँदैन, गएर सबै ग्यासहरू उत्पादन भइसकेपछि पनि टन्नै एक मोल खाता जति ग्यास उता मोल चाहिँ उता निस्किन्छ। त्यो मोल चाहिँ केही बनाउनु केही पर्दैन, प्राविधिकले बनाएको छ, एकदम धुलो हुन्छ, बोरामा टन्ने राख्यो, अर्को 2-4 डोकी राख्न भन्दा यो उसको सिमेन्टको बोरीको 1 बोरी राखिदिने हो भने एउटा टन्नै फल्ने बोटलाई। ए, भनेको त अरू गोबर ग्यासका लागि मात्र होइन कि यो त मलका लागि पनि राम्रो भयो। राम्रो भयो यो बनाउँदा कति लगानी लागेको थियो तपाईँहरूको? उतिखेर त लायो होला त्यस्तै 60
60,000 रुपैयाँ सरी यस यसको लागि पानी न उतिखेर पानी थिएन हजुर जस्तै रेसुङ्गा पनि थिएन होला हजुर हजुर रेसुङ्गा थिएन योलाई फिट्नु भनेर गाडे मार्फतै होला हजुर र 20 घनमिटरको ट्याङ्की दियो हजुर तर हामीले निजी रकम जम्मा गरेर अहिले हामीले ठुलो ट्याङ्की बनाएका छौँ तर यो फिट्न मात्रै 20 घनमिटरको ट्याङ्की यसै मार्फत जस्तो गाउँमा त पहिला पहिलाको गोबर ग्यासहरू बिग्रिएर गए यो काम नलाग्ने चिज रहेछ भनेर यसको बारेमा नकारात्मक कुरा गर्छन् नि फेरि यो त यस्तो रहेछ के चलाउन जान्नु पनि पर्ने रहेछ यो नियमित अब फिटिरहन पर्ने त्यहाँ तल के पाट पूर्जा के भएको छ नि त्यहाँ हेर्न पर्ने हाम्रो पनि 4 महिना घरतिर लाग्यो हाम्रो गोबर ग्यास चलेन हजुर सरले भन्नुभयो यो चलेन गएर हेर्दाखेरि पाइपहरू फुटेका थिए कतम गएको थियो कता गएर पाइपलाई अहिले राम्रो छ रातिमा मान्छे आयो नि ग्यास छै दाउरै आगै फुक्न परेन यो त त्यति राम्रो फेरि यसमा फेरि खतरा पनि भएन बच्चाहरूले खोलुन् चाहे जे गरून् आगो लाग्ला गनाउला यताउति होइन यो चाहिँ बाबु यस्तो के रहेछ भने अब गरेपछि जान्ने हो होइन पहिले जान्ने कुरो होइन यसमा टोयलेट राख्न पाएको भए 10 जनाको परिवारलाई एउटा भैँसीले पनि चल्छ मान्छेको टोयलेट यो भैँसीको गोबरभन्दा 6-7 गुणा बढी उसमा हुँदो रहेछ मान्छेकामा हुँदो रहेछ तर हाम्रो ट्याङ्की र त्यो नमिल्दाले कसैले भन्नुहुन्छ ठिक गर्नु रहेछ मान्छेको पनि के खाना पकाउने भन्नुहुन्छ तर हाम्रो मिलेन हामीले राखेका छैनौँ त्यति जे छ हामीले भैँसीको सबभन्दा चाहिँ ग्यास आउने चाहिँ पिसाबबाट आउँछ भैँसीको पिसाब यसमा हाल्नुहुन्छ भैँसीको पिसाब बाख्राको जेको भए पनि भयो है भनेको तपाईँलाई चाहिँ यसबाट पुरै सन्तुष्ट हुनुहुन्छ तपाईँ एकदमै काममा व्यस्त भएको समयमा पनि हामीलाई समय दिनुभयो के भन्दै हुनुहुन्थ्यो मैले त होइन यो सबै अब गर्नुभयो भने आफ्नो उत्पादन हो होइन आफ्नो उत्पादन हो अब धेरै धेरै गर्न नसके पनि एउटा पाडा एउटा पाडीसम्म पाले पालेर पनि यो यसबाट फाइदा लिन सकिन्छ भन्छु मैले त भनेको त तपाईँहरूलाई भारतले नाकाबन्दी गरेर कसैकोमा ग्यास पाइएन तपाईँहरूकोमा ग्यासै चाहिएन त चाहिएन यसको त अब त्यो यो राखेको भए त लाल्टेम्पो पनि हुँदो रहेछ लालटिन बाल्न पनि बिजुली आएन भने बाल्न पनि पुग्दो रहेछ त्यसपछि अब सानो सानो रेडियो सानो सानो क्षमताको मोबाइलहरू रिचार्ज ए चार्ज गर्नलाई यसबाट हुँदो रहेछ है बहु उपयोगी रहेछ त हस् धन्यवाद ल आदरणीय श्रोता हामी ग्रामीण भेगमा बस्नेहरूले प्रत्येक दिन दाउरा खोज्नका निम्ति थुप्रै समय खर्च गरिरहेका छौँ त्यति मात्र होइन हामीले परम्परागत चुलो प्रयोग गर्दा हाम्रो घर कालो हुने हामीले प्रयोग गर्ने भाँडाहरू काला हुने र हाम्रो स्वास्थ्यमा समेत नकारात्मक असर पर्ने गरेको छ यदि हामीले घरभित्र सुधारिएको चुलो प्रयोग गर्यौँ भने के फाइदा हुँदो रहेछ त यही बुझ्न विगत 12 वर्षदेखि सुधारिएको चुलो प्रयोग गर्नुभएकी 71 वर्षकी रक्तदेवी पन्तको घरमा पुग्यौँ उहाँको घरमा पुग्दा उहाँले सुधारिएको चुलोको बारेमा आफ्नो अनुभव यसरी सुनाउनुभयो नमस्ते आमा नमस्ते भाग्यवान भयो छोरा तपाईँको शुभ नाम रक्तदेवी पन्त आमा तपाईँले यो सुधारिएको चुलो प्रयोग गर्न लाग्नु भएको कति भयो 12 वर्ष भए 12 वर्ष त्योभन्दा पहिला कस्तो चुलो थियो नि ओदान राखेर ऐनी चुलो थियो ऐनी चुलो त्यति बेलाको चुलो र यो चुलोमा के फरक हुँदो रहेछ नि त्यति बेलाको र यो बेलाको त कति फरक भने बर धेरै धुवा बाहिर जाने यसमा सजिलो यो चाहिँ धुवा बाहिर जाँदो रहेछ ए अनि यो चुलोमा धेरै दाउरा लाग्छ कि त्यो चुलोमा धेरै यो चुला थोरै लाग्छ दाउरा थोरै दाउरा लाग्छ दुइटा दाउराले पाक्छ ए दुइटा दाउराले खाना पाक्छ ए अनि खाना चाहिँ उसमा छिटो पाक्छ कि यसमा एसीमा छिटो पाक्छ है पहिला यो चुलो बाल्नुभन्दा पहिला अर्को पुरानो चुलो हुँदाखेरि भित्र कस्तो हुन्थ्यो एकदम कालो जता कतै कालो हुन्थ्यो अचेल चाहिँ के कुरामा सजिलो भएको छ नि तपाईँलाई त अब भाँडा काला हुन्नन् त्यहाँबाट फेरि आफुग्दा दुइटा दाउराले पाक्छ राम्रो भएको छ सजिलो भएको छ है हस् धन्यवाद यो त थियो गोबर ग्यास र सुधारिएको चुलो प्रयोगकर्ताहरूको अनुभव उहाँहरूकै मुखबाट अब ऊर्जा र यसको कार्यान्वयनका लागि सम्पूर्ण अधिकार पाएको स्थानीय सरकारले वैकल्पिक ऊर्जाको क्षेत्रमा के कार्यक्रम गरेका छन् त वा भावी योजना के छन् भन्ने बुझ्नका लागि म गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका
र कालीगण्डकी गाउँपालिकामै पुगेको छु। अबको क्रममा प्रस्तुत गर्दैछु गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापासँगको यो कुराकानी। सर, स्वागत छ यहाँलाई। धन्यवाद। हालसम्म गुल्मी दरबार गाउँपालिकाले वैकल्पिक ऊर्जाको क्षेत्रमा गरेका कामहरूको बारेमा जानकारी गराइदिनु न। यस गुल्मी दरबार गाउँपालिकाले यो वैकल्पिक ऊर्जाको सम्बन्धमा भए गरेका कामहरू विगतका तीन वर्षहरूमा हामीले सडक बत्ती जडान गऱ्यौँ र त्यसपछि गएर हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूमा र त्यहाँ भएको बर्थिङ सेन्टरहरूमा हामीले यो सौर बत्ती जडान गर्ने काम गऱ्यौँ र त्यसको अलावा हामीले ठाउँ ठाउँमा विशेष गरी टोलका महत्त्वपूर्ण ठाउँहरूमा हामीले यो सडक बत्ती जडान गर्ने काम हामीले विगतको आर्थिक वर्षसम्म हामीले गर्दै आएका थियौँ र विगतका वर्षहरूसम्म हामीले धेरै यो सुधारिएका चुलाहरू पनि हामी मार्फत र सहकारीको माध्यमको मार्फत प्रत्येक वडामा हामीले वितरण गरेका छौँ र सशस्त्रबाट पनि गत वर्षसम्म यो वैकल्पिक सौर्य ऊर्जाको मा रकम विनियोजित भएर आउने गर्थ्यो तर यस वर्ष आएन र हामीले पनि यस वर्ष यो वैकल्पिक ऊर्जाको सम्बन्धमा बजेट विनियोजन गर्न सकेनौँ किनभने हामी अलिकता यो कोरोना महामारीको उसले गर्दाखेरि केही आर्थिक व्यवहार भोग्नु परेको हुनाले हामीले यस वर्ष हामीले बजेट विनियोज गर्न असमर्थ भयौँ र आगामी दिनमा यो अति उपयोगी छ, यसले धेरै फाइदाहरू छन् यसका। त्यसले गर्दा आगामी दिनमा हामीले एउटा ऊर्जा उपसमिति गठन गरेर हामीले त्यही किसिमको बजेट तर्जुमा गर्ने हामीले विभिन्न चरणहरू पार गरेर हामीले त्यही किसिमको बजेट निर्माण गरेर हामीले गाउँपालिका स्तरबाट पनि विभिन्न ठाउँमा अझै केही मुख्य ठाउँहरूमा सोलर बत्ती सडक बत्ती पुर्याउन हामीले सकेका छैनौँ र आगामी वर्षको बजेटमा हामीले यथेष्ट रकम हामीले विनियोजन गरेर हामीले टोलका हाम्रो वार्डका टोलका महत्त्वपूर्ण बस्तीहरूमा सोलर सडक बत्ती हामीले जडान गर्ने लिएका छौँ र यो सुधारिएको चुलो त हामीले यही पनि तालिम दिएर घर घर हामीले सुधारिएको चुलो हामीले हाम्रो गाउँपालिकाभरि सुधारिएको चुलो लगभग ऊ छ नभए माटोको सुधारिएको चुलो पनि छ। एक किसिमले दाउरा कम खपत गर्ने, धुवा पनि कम आउने त्यस्ता किसिमका पनि निर्माण भएका छन् र हामीले खरिद गरेर सुधारिएको चुलो कम्पनीमा गएर वीरगन्जबाट मगाएर पनि हामीले ट्रकका ट्रक मगाएर पनि हामीले सुधारिएका चुलो हाम्रो गाउँ तथा वडावासीलाई हामीले वितरण गरेका छौँ। आगामी दिनमा पनि यस कार्यलाई निरन्तरता दिनेछौँ र यो वैकल्पिक ऊर्जालाई हामीले सबैको घर घरमा वैकल्पिक ऊर्जाको पहुँच पुर्याउने हामीले प्रण गर्छौँ। जस्तो अहिले गुल्मी दरबार गाउँपालिकाका सबै घरधुरीमा विद्युतको पहुँच छ कि छैन? लगभग सबैको यहाँ गुल्मी दरबार गाउँपालिकाभित्र यहाँ दुई किसिमका यो नेपाल प्राधिकरणबाट एउटा सामुदायिक विद्युतीकरण छ। अब बलिथुम जुगुम हाम्रो वार्डको बलिथुम एक नम्बर दुई नम्बर जुगुमको केही भागमा बलिथुमको सम्पूर्ण भागमा छ, सम्पूर्ण वार्डमा यो सामुदायिक विद्युत छ र त्यसपछि तिन नम्बरमा विद्युत प्राधिकरणले यो तङ्गवासले यो विद्युत सप्लाई गरेको छ। तिन र चारको चारको तल बाख्रेतिर हाम्रो सामुदायिक विद्युत छ, सामुदायिक विद्युत भएको हुनाले सामुदायिकबाट त्यहाँ पनि बाख्रे चार नम्बरमा पाँच नम्बरमा पनि विद्युत प्राधिकरणले जो त्यहाँ विद्युत आपूर्ति गरेको छ र छ र सातमा केही भागमा लगभग 1200 घरकुरियामा लगभग 150-200 घरकुरियामा विद्युत प्राधिकरणले विद्युत आपूर्ति गर्छ। विशेष गरी घुम्टीदेखि अलि पहुँचको एरियामा अरू सबै घर परिवार लगभग 900-1000 जति घरधुरीमा छ र सातको घरधुरीमा यो सामुदायिक विद्युतीकरणले यो विद्युत उपलब्ध गराएको छ र यो गुल्मी दरबार गाउँपालिकाभरि लगभग विद्युत नभएको कुनै घरधुरी छैन। भनेको सबै जस्तो घरमा चाहे धनी होस् चाहे गरिब होस् झुपडी भने हामीले पनि जसले लाउन सकेको छैन, जसले तार किन्न सकेको थिएन, कालो तार किनेर अलि टाढा भएको जड्न सकेको थिएन त्यसलाई पनि हामीले यो हाम्रै गाउँपालिकाबाट वार्डको बजेटबाट वार्डमा विनियोजन गरेको रकमबाट हामीले तार पुर्याइदिएर बिजुली जडान गरिदिने हामीले गरेका छौँ र कुनै पनि बिजुली नभएको घर बत्ती नभएको घर कुनै पनि यस गाउँपालिकामा
नभएको मैले यहाँलाई जानकारी गराउँछु। जस्तो बत्तीका सन्दर्भमा त सबै घरमा पुगेको छ, तर वैकल्पिक ऊर्जाका कुरा गर्दाखेरि धेरै जसो परिवारहरूले ग्यास किन्न सक्दैनन् र चुलो बालिराखेका छन्। त्यो चुलो बालेका कारणले उनीहरूको स्वास्थ्यमा परेको असरको त तपाईँहरू आफै पनि अघि हामीले गरेको कार्यक्रममा पनि कुरा गरिहाल्नु भयो। यसलाई न्यूनीकरण गर्नका लागि गोबर ग्यासको प्रयोगलाई बढाउन सकिन्छ कि के गर्न सकिएला सर? अब यो गोबर ग्यासको प्रयोग त आजभन्दा 5-7 वर्ष यस्तो 50-51 गोबर ग्यासको प्रचलन पनि थियो, किनभने बसाइसराईको त्यति ऊ थिएन। अहिले धेरैजसो मानिसहरू बसाइसराईतिर तराईतिर झरे, अब घरमा काम गर्न नसक्ने, डियाहरू वस्तुभाव पालन नसक्ने मान्छे मात्रै यहाँ भएको स्थिति छ धेरै वार्डहरूमा, र उहाँहरूले अब गाई वस्तुभाव पालेर त्यो गोबर ग्यासको लागि प्लान्टको लागि वस्तुभावको आवश्यक पर्ने, र त्यसो भएको हुनाले त्यो अलि अहिलेको वर्तमान परिप्रेक्ष्यमा अलि असम्भव देखिन्छ। कतिपय छन् त छन् गोबर ग्यास, हामीले केही सहयोग पनि गऱ्यौँ एउटा गोबर ग्यासलाई फेरि सुधार गर्न मरम्मत गर्नको लागि, त्यहाँ 30,000-40,000 पनि दियौँ हामीले। एक नम्बरमा पनि छ, 7 नम्बरमा पनि छ, 6 नम्बरमा पनि छन् गोबर ग्यास, केही नमुनाको रूपमा छन्। तर अहिलेको अवस्थामा वस्तुभाव पाल्न सक्ने जनशक्ति नभएको, जनशक्तिभरि बाहिर गएको, बसाइसराई गएर गएको, विदेश गएको कारणले घरमा वृद्धा मात्रै भएको हुनाले यो अलि असम्भव छ। र अरू सौर्य ऊर्जा हामीले गराउन जडान गर्न सक्छौँ, र यो ग्यासको चुलो धेरैमा छैन, अलि मिडिल वर्ग मिडिल क्लासको सम्म धनी र मिडिल क्लाससम्म केही छ, र अरू प्रायः जसो तल्लो तहको निम्न वर्गकाले सबै यो ग्यास चुलो नबालेर के अरे दाउराबाट चुलो, त्यो चुलो त आधुनिक छ, सुधारिएको चुलो छ, तर त्यही पनि दाउराको प्रयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो उसमा यो गाउँपालिकाका जुन जनताहरूमा आमा बालबच्चाहरूमा महिलाहरूमा जुन केही त्यसले गर्ने असर, धुवाँले गर्ने असर त्यो भएको छ, र त्यसलाई पनि हामीले भविष्यमा यसलाई सुधारेर त्यस किसिमको तिनीहरूलाई अलि आय आर्जनका कामहरू दिएर तिनीहरूलाई पनि आर्थिक स्तर अलि वृद्धि गरेर त्यसबाट अलिक कम प्रयोग गर्नुहोस्, विशेष गरी कम प्रयोग गर्न भनेर हामीले उहाँहरूलाई प्रेरित गर्ने हामीले नीति लिएका छौँ। जस्तो अन्तमा तपाईँहरूलाई कोही यहाँको स्थानीय आएर मैले गोबर ग्यासको प्लान्ट लगाउँछु वा मैले सोलरको प्लान्ट लगाउँछु, तपाईँहरूले के अनुदान दिनुहुन्छ भनेर तपाईँहरूलाई सोध्नुभयो भने वा माग्न आउनुभयो भने तपाईँहरू के दिनुहुन्छ? अब हामीले त अनुदान दिने हो, केही 50%, अब कति 60-40 उहाँहरूको पनि लगानी हुनुहुन्छ, बिना लगानी आफ्नो लगानी भने माया पनि हुँदैन। र यो सरकारले दिएको, अब स्थानीय तल दिएको, सित्तेमा आएको भन्ने जस्तो सोच्नु जाने हुनाले हामीले जेसुकी चिजहरू पनि हामीले 50% अनुदानमा, हामीले जस्तो टनल वितरण गर्छौँ 50% अनुदानमै गर्छौँ, उनको पनि लगानी होस्। र जस्तै कृषिको लागि हामीले औजारहरू ट्रेक्टरहरू हामीले भित्र गरेका छन् त्यो सबै 50% अनुदानमा गर्छौँ। र यदि कोही सोलर प्लान्टहरू जडान गर्न आयो भने विद्यालयहरू विशेष गरी सामुदायिक विद्यालयहरू आयो भने हामीले जडान गर्न चाहनुभयो भने हामीले केही सहयोग हाम्रो गाउँपालिकाबाट हुनेछ भन्ने विश्वास दिलाउँछु। हस् धन्यवाद सर, नमस्कार। यो त थियो गुल्मीको गुल्मी दरबार गाउँपालिकाका अध्यक्षसँगको कुराकानी। के वैकल्पिक ऊर्जाको सन्दर्भमा गुल्मी दरबार गाउँपालिकाका अध्यक्षको र कालीगण्डकी गाउँपालिकाका अध्यक्षको कुरा मिल्छ त? आउनुहोस् अबको क्रममा गुल्मीको कालीगण्डकी गाउँपालिकाले ऊर्जाको क्षेत्रमा के काम गरेको छ र भावी योजना के छन् सुनौ गुल्मीको कालीगण्डकी गाउँपालिकाका अध्यक्ष वेद थापा मगरसँगको यो कुराकानी। धन्यवाद। कालीगण्डकी गाउँपालिकाले हालसम्म ऊर्जाको क्षेत्रमा गरेका कामहरू के छन् होला सर, बताइदिनुहोस्। कालीगण्डकी गाउँपालिका आइसकेपछि त्यस्तो चाहिँ उल्लेखनीय चाहिँ ऊर्जामा काम गरेको भन्ने त्यस्तो छैन। कालीगण्डकी गाउँपालिका स्थापना नहुँदै पूर्व गाविस हुँदै चाहिँ हामीले चाहिँ हरेक चाहिँ गाविस प्रत्येक घरलाई चाहिँ धुवाँरहित धुवाँमुक्त गाविस घोषणा गरिसकेको अवस्था थियो। गाउँपालिका स्थापना भइसकेपछि विभिन्न ठाउँहरूमा चाहिँ सोलर स्ट्रिट लाइट चाहिँ को व्यवस्था गरेका छौँ, र 99% कालीगण्डकी गाउँपालिकाका घरहरूमा चाहिँ विद्युत पुगिसकेको अवस्था छ। तसर्थ यो नवीकरणीय ऊर्जा सम्बन्धी चाहिँ कालीगण्डकी गाउँपालिकामा जति काम गर्न पनि जरुरी नभएको कारणले केही छैन त्यस्तो। भन्नाले जस्तो 99% मात्रै बिजुली पुगेको छ भन्नुभयो, ती 1% जति सङ्ख्यामा रहन्छन् तिनीहरू चाहिँ अहिले पनि अँध्यारोमा बस्न बाध्य छन्? अँध्यारैमा बस्न बाध्य भएको चाहिँ होइन, मिटर अभावका कारणले उहाँहरू चाहिँ अन्य घरबाट विद्युत ल्याएर चाहिँ बालेको अवस्था हो। त्यस कारण केही 1-2 घर 5-7 घर चाहिँ त्यस्तो चाहिँ
बिजुलीबाटै वञ्चित भएका घरहरू छन् तिनीहरूमा चाहिँ हामीले चाहिँ सोलरको माध्यमबाट उहाँहरूलाई चाहिँ उज्यालो प्राप्त गराउने चाहिँ उद्देश्य राखेका छौँ। जस्तो सर अब तपाईँहरूले गाउँपालिका बनिसकेपछि ऊर्जा योजना चाहिँ बनाउनु भएको छैन? बनाएको छैनौँ, ऊर्जा योजना बनाउनेतिर लागिरहेका छौँ। जस्तो अहिले ती बत्ती नबलेका घरहरू केही पाँच सात घरमा अहिले पनि अँध्यारोमै बस्न बाध्य छन् भन्नुभयो, ती घरहरूलाई चाहिँ कसरी उज्यालो बनाउने योजना बनाउँछ सरहरू? अहिले तत्कालका लागि सोलरको माध्यमबाट चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ उज्यालो दिने र छिट्टै चाहिँ हामीले उहाँहरूलाई यो विद्युतीय उसमा चाहिँ जोडिहाल्ने चाहिँ हाम्रो कार्यक्रम चाहिँ छ। भनेको तपाईँले यही वर्ष उनीहरूलाई सोलर वितरण गर्नुहुन्छ? एकदम, सोलर मात्र होइन विद्युतीय ऊर्जा पुर्याउने हामीले चाहिँ मिटर चाहिँ हामीले चाहिँ माग गरिराखेका छौँ विद्युत प्राधिकरण कार्यालयमा। हजुर, त्यो विद्युत आइसकेपछि उहाँहरू चाहिँ हाम्रो चाहिँ विद्युतमै चाहिँ समावेश हुनुहुन्छ उहाँहरू। जस्तो यहाँ व्यावसायिक रूपमा अब सोलर नै त्यति धेरै प्रयोगमा छैनन् त तपाईँले भनिसक्नु भयो, व्यावसायिक सङ्घ संस्थानहरूले सोलरको प्रयोगलाई वा नवीकरणीय ऊर्जाको प्रयोग चाहिँ किन गरेनन् होला यहाँ? यो कालिगण्डी गाउँपालिका नहुँदै यहाँका चाहिँ विभिन्न गाविसहरूमा चाहिँ केन्द्रीय विद्युत चाहिँ प्रसारण आइसकेको र चाहिँ त्यो नआएको ठाउँमा चाहिँ सामुदायिक विद्युतको माध्यमबाट कालीगण्डी गाउँपालिकाभित्रका हरेक घरहरूमा चाहिँ विद्युत सेवा पुगिसकेको कारणले गर्दा चाहिँ नवीकरणीय ऊर्जातिर चाहिँ कालीगण्डी गाउँपालिकाभित्रका चाहिँ नागरिकहरू चाहिँ आकर्षित भएका चाहिँ छैनन्। जस्तो कालीगण्डी गाउँपालिका मात्र होइन कि नेपालका अधिकांश ग्रामीण भेगहरूमा गाईबस्तु पाल्ने उनीहरूसँग यदि गोबर ग्यासको प्रयोग गर्न चाह्यो भने सजिलैसँग उनीहरूसँग र मेटेरियल उपलब्ध हुनसक्ने उपलब्धता रहेछ, बरु यहाँ दाउराको प्रयोगलाई एकदमै धेरै दाउराको प्रयोग गरेर यहाँका स्थानीयहरू धुवाँबाट हुने रोगहरूबाट ग्रसित भएका घटनाहरू त सुनिराखेकै छौँ, यसलाई न्यूनीकरण गर्न गोबर ग्यासको प्रयोगलाई जोड दिन सकिँदैन सर? यो गोबर ग्यासको चाहिँ प्रयोग चाहिँ अहिले चाहिँ अब तिर चाहिँ कालीगण्डी गाउँपालिकाभित्रको चाहिँ मानिसहरू चाहिँ आकर्षण भएको छैन, पहिला भएका चाहिँ गोबर ग्यासका कार्यक्रमहरू पनि अहिले चाहिँ बिस्तारै दिँदै गएको अवस्था छ, त्योभन्दा अरू वैकल्पिक उपायहरू चाहिँ अब चाहिँ को माध्यमबाट चाहिँ कसरी चाहिँ धुवा रहित बन्न सकिन्छ त्यतातिर चाहिँ कालीगण्डी गाउँपालिकाभित्रका नागरिकहरू चाहिँ उन्मुख हुन लागिरहेका छन्। भनेको सुधारिएको चुलो सबैमा छ, गोबर ग्यास चाहिँ बनाउन यहाँका मान्छेहरू इच्छुक छैनन्। यदि कसैले गोबर ग्यास प्लान्ट राख्छु भनेर इच्छा देखायो भने उनीहरूलाई सब्सिडीको रूपमा तपाईँहरू के दिनुहुन्छ? गाउँपालिकाको तर्फबाट उहाँहरूसँग परामर्श गरेर चाहिँ अब चाहिँ त्यत्तिकै सब्सिडी मात्रै चाहिँ माग्ने अनि चाहिँ काम नगर्ने चलन बढिरहेछ अहिले, त्यस कारण चाहिँ उहाँहरूको चाहिँ कामको आधारमा चाहिँ हामीले चाहिँ केही उहाँहरूलाई चाहिँ अनुदान दिन सकिने व्यवस्था छ। जस्तो नवीकरणीय ऊर्जा यही राख्छु भनेर आयो भने यति प्रतिशत दिने भनेर केही ठोस योजना चाहिँ छैन? ठोस योजना बनाइसकेको छैनौँ, छलफलको चरणमा चाहिँ छौँ हामी। हस्, यो जानकारीका लागि सबैलाई सरलाई धेरै धन्यवाद। आदरणीय श्रोता, यति बेला हामी कार्यक्रमको अन्तिममा आएका छौँ। तपाईँ यतिन्जेल प्र्याक्टिकल एक्सन नेपाल र घरेलु वायु प्रदूषण तथा स्वास्थ्य मञ्च नेपालको सहयोगमा रेडियो श्रृङ्गेश्वरले उत्पादन गरेको कार्यक्रम हरित तथा समावेशी ऊर्जामा हाम्रो पहल सुनिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाका लागि हामीलाई फोन गर्न नबिर्सनुहोला, जसका लागि फोन नम्बर 98675444, 98675444105 र इमेल sfm104.4@gmail.com। त्यस्तै तपाईँले हामीलाई फेसबुकमा रेडियो श्रृङ्गेश्वर खोजेर पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हवस् त, आजका लागि कार्यक्रम हरित तथा समावेशी ऊर्जामा हाम्रो पहलको तेस्रो अङ्कबाट म भुवन भूषाल प्रविधिज्ञ ईश्वरी बस्याललाई धन्यवाद व्यक्त गर्दै आज्ञा चाहन्छु, बिदा हुन्छु, नमस्कार।